नमस्कार साथीहरु। आज चाहिँ म यो गाउँमा चाहिँ पानी राख्न आएको थिएँ कि यो गाउँमा। अनि यो मोटरलाई पुरै सेटअप गरिसकेको थिएँ, मजाले सेटअप गरिसके सबै थोक जोडिसकेको थिएँ, जस्तो कलसल के जोड्नु पर्ने हुन्छ त्यो सबै प्रक्रिया पुरा गरिसकेपछि त्यसपछि हामीले यसलाई पावर पनि दिएको थियौं र यसलाई चाहिँ चलाएको थियौं। र यो चाहिँ यो जुन मोटर छ यो चाहिँ के रे लो भोल्टेजमा चल्ने खालको मोटर रहेको छ र यो चाहिँ बेला बेला 5 मिनट 7 मिनट चलिसकेपछि यो चाहिँ अटो कट हुने गर्दो रहेछ कि भोल्टेज धेर भएर। अनि त्यो चाहिँ किन भएको भन्दाखेरि यसको एउटा सेन्सर हुन्छ, त्यो चाहिँ स्पेसिफिक हिटमा त्यहाँ जेनेरेट गरिसकेपछि यो मोटरले यसको अटो कट हुने हो र त्यहाँ अटो कट भइसकेपछि यो मोटरमा लाइन चाहिँ यो मोटर चल्दैन है। त्यति भइसकेपछि अनि हामीले यसको केही उपाय पनि निकाल्यौं कि किन चाहिँ यस्तो भयो, अब यसलाई चाहिँ कसरी चलाउने भन्ने कुरो चाहिँ आयो। यो लो भोल्टेज मोटर रहेको छ। पहिले चाहिँ हाम्रो गाउँतिर भोल्टेज प्रोपर नभएको कारणले हाम्रो यस्तो खालको मोटरहरू चाहिँ युज गर्थ्यौं र अहिले चाहिँ भोल्टेज मजाले चाहिने जति हुन्छ र यो चाहिँ मोटरको अब हिट भएर त्यो अटो कट हुने समस्या र 5-7 मिनट चलिसकेपछि बन्द हुने समस्या आयो। त्यसपछि हामीले यसलाई के गर्यौं भने यसलाई त अझै त्यो तार जोडेर बढायो भने त यसको भोल्टेज त कम भएर त चल्छ होला भनेर हामीले एक कोइल तार चाहिँ थप्यौं के। यहाँ चाहिँ यसको यो मोटरको यो तार रहेको छ, यहाँ आएको तार, यो तार हामीले यो कोइलमा चाहिँ जोड्यौं। त्यसपछि हामी यहाँबाट अर्को यसको इन्ड पोइन्टबाट यहाँ लायौं। यो दुईटा तार रहेको छ। सो यो दुईटा तारबाट हामीले यो हेर्न सक्नुहुन्छ कि यो दुईटा हो। त्यसपछि त्यहाँ हाम्रो पावर आएको रहेको छ। सो त्यसमा कनेक्ट गरे पनि फेरि पनि त्यस्तै भयो क्या, 5-7 मिनट चल्ने अनि बन्द हुने भयो। त्यसपछि हामीले के गर्यौं भने अझै अब के गर्न सकेर के गरेर चलाउन सकिन्छ भनेर त्यसपछि हामीले एउटा यसो गर्दाखेरि यो जुन वायर हेर्न सक्नुहुन्छ, यो पातलो खालको वायर जुन रहेको छ कि हामीले यो 1.5 देखि 2 मिटरको वायर छ। यो वायर हेर्न सक्नुहुन्छ, 1.5 देखि 2 मिटरको वायर छ। त्यसलाई हामी के गर्यौं भने एक पोइन्टमा जोड्यौं, यसको मोटरबाट आउने तारको एक पोइन्टमा जोड्यौं र एक पोइन्टलाई चाहिँ हामीले त्यतिकै यसलाई कनेक्ट गर्ने भयौं। र जुन चाहिँ यो पातलो तार लिएको छौं 1.5 मिटर 1.5 मिटरको, अब यसलाई चाहिँ हामीले यसरी कसरी युज गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ हामी यो जुन तार छ यसलाई पहिली सबभन्दा सुरुमा हामी यहाँ कनेक्ट गर्छौं। कनेक्ट गरिसकेपछि अनि यसलाई कनेक्ट गरेर गर्यौं भने हाम्रो मोटर चाहिँ के भयो, मजाले चल्ने भयो। यसरी हामीले यो चलाउन सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ चलिरहेको यो मोटर यसरी चाहिँ चल्यो र यसरी चलाउँदाखेरि हामी लङ टर्मसम्म पनि चलाउन पाइयो त्यो लो भोल्टेज मोटरलाई पनि। सो यति थियो र यो जानकारी कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गरिदिनु होला। हस्त, धन्यवाद।